म सानै छँदाको कुरा हो, यति सानो कि मलाई सबै कुरा याद पनि छैन। सायद म 4 कक्षामा पढ्थेँ। म गाउँको सोझो केटा, गाउँमै रमाउने गर्थेँ। गाउँ धेरै ठुलो नभए पनि मलाई साथीको अभाव भने थिएन। नजिकै रहेको स्कुल जाने आउने, घरको काम गर्ने अनि अलिअलि खेल्ने गर्दै दिन बितिरहँदा एक दिन मेरो छिमेकी आन्टीको घर उहाँको भाइको छोरी आएकी रहेछन्, जसलाई मैले खेल्ने क्रममा चिनेको थिएँ। केही दिनको लागि आएकी उनी हामीसँग खेल्न मन पराउँथिन् अनि मलाई पनि उसँग कुरा गर्न मन पर्थ्यो। तर हाम्रो यो खुसी धेरै समयको थिएन। 4-5 दिनपछि उनी आफ्नो घर गइन्। केही दिनको भेटघाटले केही दिन नरमाइलो बनायो र फेरि आफ्नो दिनचर्यामा रमाउन थाले, जसरी पहिले रमाउने गर्थे। घरको काम नगरी नहुने अवस्था थियो। ठुलो परिवार भएर हो या किसानी भएकोले थाहा भएन। गाउँमै हुर्केको म दुःख राम्रोसँग बुझेको थिएँ, न त नगरेको कुनै काम नै थियो। सानैदेखि मेहनती र गाउँकै अनुशासित छोराछोरी बनाउन बाबा मम्मीले धेरै मेहनत गर्नुभएको थियो अनि हामीले पनि उहाँहरूको मेहनतलाई खेर जान दिएका थिएनौँ। दुःख भए पनि बालापन निकै रमाइलो थियो। जसोतसो पास हुँदै हुँदै कक्षा 6 पुगेको म अलि टाढाको स्कुलमा दाई दिदीहरूसँग जान पाउँदा निकै खुसी थिएँ। त्योभन्दा पनि बढी खुसी उनलाई दोस्रो पटक मेरो गाउँमा देख्दा लाग्यो। अब यतै फुपूको घरमा बसेर पढ्ने भनेर आएकी उनी पनि खुसी देखिन्थिन्। मेरो घरबाट अलिकति अगाडि एउटा चौतारा थियो अनि चौताराको नजिकै उनको फुपूको घर, जसमा पसल पनि थियो, उहाँहरू रक्सी पार्नुहुन्थ्यो। हाम्रो स्कुल फरक भए पनि घर नजिक भएकाले देखभेट नहुने कुरै थिएन। हामी बाख्रा चराउनु पनि सँगै जाने गर्थ्यौँ। उनको एकजना मिल्ने साथी थिइन्, जसको घर जान अनि उनको स्कुल जान पनि उनलाई मेरो घरको बाटो जानु पर्थ्यो। साथीहरूले उनलाई मेरो नामले अनि मलाई उनको नामले नचिस्काएको दिनुहुँदैन थियो, जुन कुरा उनको घरमा कसैले मन पर्दैन थियो, न त मेरो घरमा नै कसैलाई मन पर्थ्यो। मन परोस् पनि कसरी, बाहुनको छोरो म अनि गुरुङकी छोरी उनी, तर हामी सानै भएकोले सँगै खेल्न भेट्न भने कसैले रोक्नु हुँदैन थियो। हाम्रो जात मिल्दैन भनेर पिर गर्ने उमेर थिएन हाम्रो। हामीलाई त बिहे भनेको के हो पनि थाहा थिएन। बस सँगै हुन मन लाग्थ्यो, काम होस् या नहोस् भेटिरहनु मन लाग्थ्यो। धेरैजसो म चौतारीमा गएर उनलाई हेरेर बस्ने गर्थेँ अनि बहानामै भए पनि म उनको पसलमा जाने गर्थेँ अनि उनी पनि म आएको देखेर हाँस्दै पसलमा आउने गर्थिन्। यसरी देखभेट बाग लिएर माया बसेको कुरा स्कुल बिदामा उनी आफ्नो गाउँ गएको बेला मात्र महसुस गरेको थिएँ। जुन बेला पनि आँखा उनकै घरतिर जान्थ्यो, धेरै छटपटि हुन्थ्यो, खेल्न पनि मन लाग्दैन थियो। थाहा थिएन किन मन बसमा थिएन, लाग्थ्यो म बिरामी भएको छु अनि उनी चाहिँ मेरो औषधि। पहिले पनि गाउँ जाने आउने नगरेकी त कहाँ हो र, तर यसपालि लामो समयसम्म पनि उनी नआउँदा मन डराउन थालेको थियो। उनको बारेमा बुझ्न न त मसँग मोबाइल नै थियो, न त उनको फुपूलाई सोध्ने हिम्मत नै। हरेक रातपछि दिन आउँथ्यो, तर म चाहिँ उनी आउने दिनको प्रतीक्षामा थिएँ। स्कुल सुरु भइसकेको थियो, म स्कुलबाट घर आउँदै थिएँ। घर पुग्न साथ आँखाले उनको घरतिर उनलाई खोजिरहेका थिए, तर अचानक उनलाई मेरो घरको बाटो हिँड्दै गरेको देख्दा मेरो खुसीको सिमाना थिएन। स्कुलबाट थाकेर आएको म उनलाई देखेर फ्रेस भइसकेको थिएँ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ मेरो पुरै अङ्ग अङ्गमा खुसीका तरङ्गहरू दौडिरहेका थिए। मेरो आजसम्मको पिर सबै खुसीमा परिणत भइसकेको थियो। म उनको आँखामा देखिन चाहन्थेँ। आजसम्म उनको यादमा छटपटिएको अनि उनको पर्खाइमा दिन बिताइरहेको उनलाई महसुस गराउन चाहन्थेँ। मनमा उठेका अनेकौँ प्रश्नहरू पनि सुन्नु थियो उनलाई भेटेर। म साँझ परेपछि उनीसँग भेट्ने आशले चौतारीमा गएर बसेँ, तर उनीसँग भेट नभएपछि निराश हुँदै घर फर्केँ अनि फेरि सोचेँ, आज भेट नभएर के भयो त, अब त उनी मेरो नजिक आइसकेकी छिन्, भोलि त भेट भइहाल्छन् भन्दै आफूलाई सम्हाले पनि बेला बेला उठेर झ्यालबाट उनको घरतिर नचियाई कहानिँदो लाग्थ्यो र। जसोतसो त्यो दिन बित्यो। भोलि बिहान चौतारीमा एकैछिन कुरा गरेर घर फर्कन लाग्दा उनले मेरो हातमा एउटा पट्टाइएको पत्र राख्दै मुस्कुराएर बिदा भइन्। म घर पुगेर कोही नभएको ठाउँमा गएर पढ्न थालेँ। गाउँ गएको दिनदेखि आउने दिनसम्म धेरै सम्झना गरेको अनि धेरै पत्र लेख्दै च्याप्दै गरेको पनि खुलाउँदै उनले लेखेकी थिइन्, मैले हजुरलाई धेरै माया गर्छु अनि हरेक पल हजुरकै सम्झना र छिटै भेट्ने आशमा बसेकी थिएँ। यस्ता धेरै मिठा मिठा कुराहरूले भरिएका ती दुवै पेजलाई 4-5 पटक पढेर खुसी हुँदै साथमा राखेँ। मैले मेरो मनमा भएका सबै प्रश्नहरूको उत्तर त्यो पेपरमा भेटेको थिएँ। अब मसँग केही प्रश्न बाँकी थिएन।
उनको त्यो पत्रले मनमा आनन्द त थियो, तर अब मैले पनि पत्रको साटो पत्र लेख्नुपर्ने जिम्मेवारी थपिएको थियो। मलाई पत्र लेख्ने कुनै अनुभव थिएन। मैले धेरै कोसिस गरेर बल्ल बल्ल 2-3 दिनमा एउटा पत्र तयार पारेँ र त्यो उनी सामु पुर्याउन सफल पनि भएँ। यसरी पत्र साटासाट अनि दैनिकी भेटघाटले हामीलाई धेरै नजिकको बनाइसकेको थियो। एक दिन घरमा सबै सुतेको मौका पारेर मैले टर्च लाइटले उनको घरको झ्यालमा बालेर उनलाई सङ्केत गर्दै चौतारीमा उनको प्रतीक्षामा बसेको देखेर उनी आइपुगिन्। मन अर्कै दुनियाँमा थियो। जाडोको समय भए पनि मलाई चिसो महसुस भएको थिएन। उनलाई अङ्गालोमा बाँधेर बस्दाको अनुभव अवर्णनीय थियो। म चाहन्थेँ त्यो समय त्यत्तिकै रोकियोस् अनि हाम्रो अवस्था यथावत रहोस्। तर घरबाट मेरो मम्मीले मलाई चिच्याएर बोलाउनु भएको शब्दले हामी झसङ्ग भयौँ। उनी आत्तिँदै चौतारीमा लुकेको देखेर म हतार हतार घर दौडिएर गएँ। मम्मीले मलाई गाली गर्दै कता हो राति राति भन्नुभयो। मसँग उहाँको प्रश्नको कुनै उत्तर थिएन अनि म चुप लागेर आफ्नो ओछ्यानमा गएँ। रात छिप्पिसकेको थियो। आँखामा निन्द्राको साटो त्यो पल झल्किरहेको थियो जुन मेरो लागि पहिलो र सुन्दर अनुभव थियो। बिस्तारै दिन बित्दै थियो अनि हामी समयसँगै ठुला हुँदै गर्दा माया झन् गहिरिँदै थियो। अब घरबाट निस्किन मुस्किल हुँदै गयो। कामले यताउता जाँदा कहिलेकाहीँ मात्रै हाम्रो भेट हुन्थ्यो, कहिलेकाहीँ पत्र साटासाट। हाम्रो भेटघाट पातले पनि मायामा कमी भएको थिएन। मैले मायाको अर्थ उनी मार्फत बुझ्ने मौका पाएको थिएँ, तर भाग्यलाई यो मन्जुर थिएन। अचानक एक दिन उनको पत्रले मेरो मन गरुङ्गो पारिदियो। लेखेकी थिइन्, आफ्नो फुपूहरू हाम्रो गाउँ छाडेर पहिलेकै गाउँमा जाने अनि उनले पनि बाँकी पढाइ आफ्नै गाउँमा गएर गर्ने। त्यो पत्र मेरो लागि उनको अन्तिम पत्र बन्न पुग्यो। हेर्दा हेर्दै उनको फुपूको घर भत्काएर उहाँहरू बसाइ सरेर मेरो पहिलो माया अनि मेरो सबै सपनाहरू साथमै लिएर जानुभयो। प्रायः अधुरो मायाकै सम्झना मिठो हुने गर्छ। अधुरो नै भए पनि मायाको यादहरू अविस्मरणीय छ। छोटो समयको लागि भए पनि उनको मिठो साथ पाएकोमा आफूलाई भाग्यमानी ठानेको छु।